नमस्कार दर्शकवृन्द र आज गफसपको सिलसिलामा म यस व्यक्तित्वसँग कुरा गर्न गइरहेछु। उनी गुरुबथानको यस्तै व्यक्ति हुनुहुन्छ। उहाँ कन्सिडर क्लबको एकजना एक्टिभ मेम्बर, सोशल वर्कर, साथै श्री सत्य साई बाबाको एकजना फलोवर्स, साथसाथै श्री सत्य साई अर्गनाइजेसनको एकजना एक्टिभ मेम्बर, जसले 22 सालदेखि श्री सत्य साई अर्गनाइजेसनमा रहेर काम गरिरहनु भएको छ। सद्य सर, श्री सर, र उहाँलाई म हाम्रो स्पेसल प्रोग्राम गफसपमा स्वागत गर्न चाहन्छु सर। नमस्कार। र पहिलो प्रश्न सरलाई, र गोरुबथानमा श्री सत्य साई अर्गनाइजेसन कहिलेदेखि सुरु भयो अनि यो अर्गनाइजेसन सुरु हुनुमा प्राय विशेष कसको हात छ, यसको हिस्ट्री के बताइदिनुहुन्छ? सर्वप्रथम दर्शकवृन्दलाई मेरो सादर प्रणाम, साथै भाइहरूलाई धेरै धेरै धन्यवाद मेरो घरसम्म आइदिनु भयो यसरी है। श्री सत्य साई सेवा सङ्गठनको इतिहास फर्केर हेर्नु पर्दाखेरि सर्वप्रथम दार्जिलिङ पहाडमै श्री सत्य साई सेवा सङ्गठन भित्रिएको चाहिँ यो करिब 1973-74 अर्ली 70s को दशकमा त्यसरी श्रीकृष्ण सिंह मोक्तानज्यू जो चाहिँ अहिले वरिष्ठ साहित्यकार हुनुहुन्छ है, उहाँले कतिवटा अवार्डहरू पनि थापिसक्नु भएको छ। र श्री सत्य साई सेवा सङ्गठन चाहिँ हाम्रो श्रीकृष्ण सिंह मोक्तानले प्रथम लिएर आउनुभएको र हामी उहाँलाई साई गङ्गोत्री पनि भन्ने गर्छौँ। सुरुवात उहाँले गर्नुभएको पहाडमा। त्यसै सिलसिलामा अब श्री सत्य साई सेवा सङ्गठन आयो, पहाडमा भित्रियो, अनि बढ्दै जाँदाखेरि चाहिँ बढ्दै गयो, यसको धेरै प्रचारहरू हुँदै गयो। र गोरुबथानमा प्रथम श्री सत्य साई सेवा सङ्गठन भित्रिएको चाहिँ तपाईँको अर्ली 80sहरूतिर 81-82हरूतिर हो, अर्ली 80sहरूतिर। त्यति बेला चाहिँ यहाँनिर अब समिति थिएन, समिति चाहिँ हामी रङ्गोमा थियो। रङ्गोमा चाहिँ एउटा सानो मण्डली थियो र मण्डलीदेखि सुरु भएको र स्टार्ट भएको चाहिँ यहाँनिर तपाईँको अर्ली 80sमै हो। तपाईँ साउथ दार्जिलिङको युवा कोअर्डिनेटरको रूपमा काम गरिरहनु भएको छ है। र श्री सत्य साई सङ्गठनले धर्मको प्रचार मात्रै नगरेर, पूजा मात्रै नगरेर अनि धार्मिक कुराहरू मात्रै नगरेर धेरै सोसल वर्कहरू पनि गरिरहेको छन् र गर्ने पनि छन्। र यसको बारेमा के कस्तो कुरा एउटा बताइदिनुहुन्छ? हजुर, राम्रो प्रश्न सोध्नु तपाईँले। विशेष गरेर श्री सत्य साई सेवा सङ्गठन चाहिँ अब धेरैको प्राय जस्तोको चाहिँ के छ भनेदेखिलाई यसमा डाइरेक्ट हेर्दा चाहिँ एउटा धार्मिक सङ्गठन होइन, जो चाहिँ मान्छेहरू एउटा हिन्दू धर्मवाद यहाँनिर उहाँहरूले बुझ्नुहुन्छ। अनि त्यही सब मान्छेले सोच्नुहुन्छ बाहिरबाट हेर्दा, तर एक्चुअली त्यो होइन है। श्री सत्य साई सेवा सङ्गठनको धर्मसँग केही पनि छैन लेना देना। र यो चाहिँ के हो भनेदेखिलाई एउटा वे अफ लाइफ हो है। र मान्छेलाई चाहिँ अब आफ्नो कर्तव्य के हो समाजमा, र त्यो कुरो चाहिँ हामी यहाँ पसेपछि यो सङ्गठनमा पसेपछि चाहिँ त्यो कुरो चाहिँ हामीलाई याद हुन्छ, त्यो कुरोहरू चाहिँ हामीलाई बताइन्छ है। अनि तपाईँले भनिहाल्नुभयो यो सङ्गठनले कस्तो एक्टिभिटिज, सर्भिस एक्टिभिटिजहरू भनेर सोध्नुभयो। र नाममै हेर्नु हो भनेदेखिलाई श्री सत्य साई सेवा सङ्गठन छ है। श्री सत्य साई सेवा सङ्गठन, न कि त हिन्दू, बुद्धिस्ट, मुस्लिम, इसाईको कसैको नाम छैन, कुनै रिलिजनको नाम छैन है। श्री सत्य साई सेवा सङ्गठन द्याट मिन्स यो चाहिँ एउटा सेवा सङ्गठन हो। र सेवा सङ्गठन चाहिँ कस्तो भन्दा चाहिँ यसको चाहिँ एउटा आध्यात्मिक स्पिरिचुअल बेस छ यसमा चाहिँ। र एउटा स्पिरिचुअलिटी अलग्गै हो, एउटा रिलिजन अलग्गै हो है। र मान्छेहरूले जुन चाहिँ भन्ने गर्छ भजन मात्रै गाउने उयो हो, भजन अवश्य हामी गाउँछौँ आफ्नो आनन्दको लागि, आफ्नो भित्र जुन चाहिँ छ इन्साइड जुन चाहिँ आत्मतत्त्व छ त्यसलाई परिष्कृत गर्न हामी त्यो भजनहरू गाउँछौँ। तर अब हाम्रो त्यो भजनहरूमा पनि तपाईँहरूको हेर्नुहोस्, अब यस्तो चाहिँ बुद्ध महावीर येशू साई है, वाहे गुरु बोल्ने मनमा, अब यस्तो किसिमको हामी भजनहरू राख्छौँ, प्रार्थनामा राख्छौँ है। द्याट मिन्स कुनै पनि एउटा रिलिजनलाई लिएर हामी गरेको हुँदैन। र श्री सत्य साई सेवा सङ्गठनको जुन सर्भिस एक्टिभिटीहरू बारे तपाईँले सोध्नु है, भन्नुपर्दाखेरि अहिले फिलहाल चाहिँ अब एज अ युथ कोअर्डिनेटर म अब मेरो श्री सत्य साई सेवा सङ्गठनभित्र चाहिँ थुप्रै विभागहरू छ है। जस्तै एडुकेसन विभाग भयो, सर्भिस विभाग भयो, सेवा विभाग भयो है, महिलाहरूको अलगै छ, अनि युथहरूको अलगै छ। र युथ विङले चाहिँ अब विशेष गरेर म आफ्नो विङको कुरा चाहिँ बताउन चाहन्छु। धेरै छ सर्भिस एक्टिभिटीहरू।
र युथ विङले चाहिँ के गर्दैछ भनेदेखिलाई अहिले फिलहाल चाहिँ तपाईँको नेसन वाइड भारतभरि नै 900वटा स्कुलहरूलाई एडप्ट गरेको छ है। त्यो चाहिँ के हो भनेदेखिलाई चाहिँ अब जस्तै रुरल एरियाजहरूतिर अब हाम्रो इलाकाहरूतिर पनि हेऱ्यौँ भनेदेखिलाई गाउँ बस्तीको स्कुलहरू प्राइमेरी स्कुलहरू विशेष गरेर सरकारी प्राइमेरी स्कुलहरूलाई हामी ध्यान दिएको छौँ है। सरकारी प्राइमेरी स्कुलहरूको अवस्था एकदम शोचनीय भएर गएको छ है। अन्त हामीले चाहिँ के यो गरेको छौँ भनेदेखिलाई चाहिँ श्री सत्य साई विद्याज्योति प्रोजेक्ट भन्ने एउटा यहाँनिर थालिएको छ र त्यो प्रोजेक्ट अनुसार चाहिँ आफ्नो आफ्नो गाउँको एक-एकवटा स्कुललाई चाहिँ एडप्ट गर्छ। माने युथ विङले जहाँ जहाँ चाहिँ अब सेन्टरहरू छ, जहाँ जहाँ चाहिँ आफ्नो अर्गनाइजेसन छ, त्यहाँको युथ विङले गएर चाहिँ त्यो एक-एकवटा स्कुललाई चाहिँ एडप्ट गर्छ। अनि स्कुललाई एडप्ट गरेपछि चाहिँ त्यो स्कुलको चाहिँ एउटा सर्वाङ्गीन विकास गराउनपट्टि चाहिँ त्यो हाम्रो एउटा प्रोजेक्ट छ है। जस्तै एडुकेसन भयो, सेनिटेसन भयो, नानीहरूको हेल्थ एन्ड हाइजिन भयो है, सबै कुरो माने सर्वाङ्गीन विकास भनेपछि एउटा होलिस्टिक डेभलपमेन्ट नानीहरूको जुन चाहिँ अब चाहिँ उहाँहरूले अब पाउनु सकेको छैन र त्यो कुरामा चाहिँ विशेष अहिले चाहिँ फिलहाल चाहिँ हामी त्यसपट्टि कार्य गरिरहेका छौँ। र त्योदेखि बाहेक अरू पनि धेरै कार्यहरू छ, सर्भिस एक्टिभिटीहरू जस्तै अब नेसनल नारायण सेवाहरू भन्ने गर्छ, जस्तै हामी अन्न कलश पनि भन्छ है। जस्तै रासनहरू हामी गरेर दिने गर्छौँ। जो चाहिँ एकदमै विपन्न परिवारहरू छ उहाँहरूलाई रासन दिने, खानापिना जो उहाँहरूले जोगाड गर्न सक्नुहुन्न उहाँहरूलाई चाहिँ त्यसरी गरेर पुर्याउने त्यस्तो प्रोग्रामहरू धेरै छन्। अनि तपाईँको विचारमा है व्यक्तित्व अथवा पर्सनालिटी भन्नाले के बुझिन्छ है? अनि यसको डेभलपमेन्ट गर्नको निम्ति धर्मको के कति आवश्यकता पर्छ या पर्दैन तपाईँको विचारमा? अब यस्तो नि भाइ, तपाईँको पर्सनालिटी डेभलपमेन्ट भन्ने कुरो अब एउटा अलिकति अब जटिल कुरो, अप्ठ्यारो कुरो है। अनि हामी श्री सत्य साई सेवा सङ्गठनमा युथहरूलाई चाहिँ पर्सनालिटी डेभलपमेन्टको विषयमा चाहिँ के भन्छौँ भनेदेखिलाई चाहिँ अब मान्छे चाहिँ ग्रेट होइन, गुड हुनुपर्छ क्या। मान्छे अब हुन्छ नि एउटा लक्ष्य होइन, सबैको एउटा लक्ष्य हुन्छ। र केटाकेटीलाई सोध्यो भनेदेखिलाई तिमी के हुन्छौ भन्यो भनेदेखिलाई कसैले भन्छ डक्टर हुन्छु, कसैले इन्जिनियर हुन्छु है, कसैले के कसैले आर्मी जाने, कसैले पाइलट हुने के आफ्नो भन्छ है। तर त्यो चाहिँ सबै ग्रेट भयो नि त होइन। कसै साइन्टिस्ट हुन्छ, ऊ ग्रेट म्यान, अब ऊ एउटा ग्रेट पर्सनालिटी भएर आयो समाजमा। तर एट द सेम टाइम ऊ एउटा साइन्टिस्ट भयो भने ऊ ग्रेट भयो, तर ऊ एउटा गुड पनि हुनु पऱ्यो नि त, गुड सिटिजन पनि हुनु पऱ्यो नि त हो। अन्त त्यो चाहिँ के अझै म सिम्प्लिफाई गर्न चाहन्छु। ओसामा बिन लादेनलाई हेर्नु भनेदेखिलाई ओसामा बिन लादेन एउटा एकदम लर्नेड मान्छे हो, शिक्षित मान्छे हो, एउटा शिक्षित व्यक्ति है। ऊ ग्रेट हो तर ऊ गुड हुन सकेन नि त समाजमा होइन। उसले जुन चाहिँ हासिल गरेको विद्या चाहिँ एउटा समाज निर्माणमा लागेको भए चाहिँ धेरै राम्रो कार्य हुने थियो होला यो संसारमा होइन। तर त्यो चाहिँ उसले उल्टा भयो। ऊ एउटा के भयो भनेदेखिलाई ऊ एउटा नयाँ टेरोरिस्ट भएर गयो होइन, जो चाहिँ अब संसारलाई एउटा घातक भनेर गयो। अन्त त्यस्तै नानीहरूलाई हामी भन्ने गर्छौँ, युथहरूलाई भन्ने गर्छौँ कि पर्सनालिटी चाहिँ मान्छेको चाहिँ ग्रेट होइन, ग्रेट मात्रै होइन, गएर चाहिँ गुड पनि हुनु पर्यो। एउटा थ्योरी छ यसमा, एउटा सानो फर्मुला छ युथहरूलाई, वाच भन्छ क्या, WATCH वाच, घडी है यसो भन्दाखेरि चाहिँ घडी। अन्त त्यसको चाहिँ एक-एकवटा के भनेको छ भने डब्लुबाट चाहिँ वाच यर वर्ड्स होइन। पर्सनालिटी डेभलपमेन्टको कुरामा वाच यर वर्ड्स, हामीले जहिले पनि सत्य बोलेको हुनुपर्छ, राम्रो बोलेको हुनुपर्छ, नम्र बोलेको हुनुपर्छ है मान्छेहरूसँग। अन्त वाच यर एक्सन्स भन्छ। वाच यर एक्सन्स भन्दा चाहिँ के भनेदेखिलाई हामीले जहिले पनि सोसाइटीमा बसेपछि, समाजमा बसेपछि हाम्रो एक्सन्सहरू चाहिँ राम्रो हुनु पऱ्यो, हाम्रो कार्यहरू चाहिँ राम्रो हुनु पऱ्यो, जो चाहिँ समाजलाई फाइदा होस्, घरलाई फाइदा होस्, देशलाई फाइदा होस् है। कुनै पनि कुरो हामीले अरूलाई नोक्सान गर्ने कुरो चाहिँ हामीले गरेको हुँदैन। हाम्रो कर्महरू चाहिँ त्यसरी राम्रो कर्म गरेको हुनुपर्छ। वाच यर थट्स, टीबाट फेरि WATबाट आयो थट होइन। हाम्रो सोचमा जहिले पनि राम्रो थट्सहरू मात्रै आएको हुनुपर्छ हाम्रो मनमा विचार गर्दाखेरि है। जे पनि हामी जे कार्य गर्छौँ त्यो कार्य गर्नुभन्दा अगाडि चाहिँ हामीले पहिला त सोचेको हुन्छौँ नि होइन। अन्त नराम्रो सोच हाम्रो बिच मनमा आयो भनेदेखि त हाम्रो कार्यहरू पनि अवश्य पहिला अब नराम्रै भएर जान्छ नि त। हाम्रो हातले पनि नराम्रो काम गरेको हुन्छ है। त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो थटलाई चाहिँ एकदम प्योर राख्नुपर्छ होइन। सी आयो त्यहाँबाट वाच यर क्यारेक्टर
होइन। अघि मैले भनिहालेँ समाजमा चाहिँ एउटा राम्रो हुनु पर्यो नि त, मान्छे राम्रो हुनु पर्यो, राम्रो कार्य गरेको हुनु पर्यो है। अब जस्तै गुड हुनु पर्यो, त्यसरी अब ग्रेट मात्रै नभएर चाहिँ गुड हुनुपर्छ मान्छे भएपछि चाहिँ है। जस्तै अब इतिहासमा हेऱ्यौँ भनेदेखि राम्रो रावणकै हामी हेरौँ न है, त्यहाँनिर एउटा मिथोलोजी, हिन्दू मिथोलोजीमा त्यो छ। रावण त भयङ्कर अब लर्डेड मान्छे, त्यस्तै हो रावण पनि एकदम लर्डेड मान्छे। त्यो टाइममा उसको त अब त्यो उड्ने विमान थियो होइन, उसको विमान थियो, उड्ने विमान थियो भनेपछि ऊ कति साह्रो उसले त्यहाँ डेभलप गरेको थियो उसको देश होइन, जहाँ चाहिँ अब त्यस्तो टेक्नोलोजी त्यो टाइममा उसले अब त्यहाँनिर उसकोमा थियो भनेदेखिलाई उसको तर कर्महरू राम्रो नभएको कारणले गर्दा चाहिँ अहिले फिलहाल अहिलेसम्म पनि उसलाई त हामीले राक्षसै भनेर चिन्छौँ नि त है। र लास्टमा तपाईँको एच आयो होइन, WATCH वाचमा चाहिँ यु सुड हेभ अ गुड हार्ट के, जहिले पनि आफ्नो हृदय चाहिँ खुला राखेको हुनुपर्छ, सङ्कुचित विचारहरू राखेको हुनु है, र ओपन हुनु पर्यो, सबलाई हामीले प्रेम गर्न सक्नुपर्छ। र लभ विल सर्भल भनेर भगवान् श्री सत्य साई बाबाको एउटा मूल मन्त्रै छ हामीसँग होइन दिनुभएको। लभ विल सर्भल चाहिँ त्यही हो, हामीले सबैलाई प्रेम गर्न सक्नुपर्छ। इभन हामीले आफूलाई नराम्रो सोच्ने, आफूलाई हानि पुर्याउने मान्छेहरू जति पनि छ हुन्छ नि त्यस्तो समाजमा होइन, आफूलाई सबैले त राम्रो सोचेको हुँदैन, नराम्रो सोचेहरूको लागि पनि हामी चाहिँ हाम्रो हार्ट चाहिँ उनीहरूको लागि पनि ओपन गरेको हुनुपर्छ है। जहिले पनि हामी उनीहरूलाई पनि हामी प्रेम गरेको सक्नुपर्छ क्या त्यस्तो। तपाईँले अघि भन्नुभयो है, श्री सत्य साई सङ्गठन एउटा धर्म होइन, यसले सबै धर्महरूलाई नै समेटेर काम गर्छ। तपाईँ यत्रो 22-23 सालदेखि श्री सत्य साई सङ्गठनमा हुनुहुन्छ, यसमा तपाईँले अलिकति शास्त्रको ज्ञान त राख्नु भएको छ अवश्य पनि। सो म तपाईँलाई एउटा क्वेसन सोध्न चाहन्छु है, तपाईँको विचारमा धर्म के हो है? आजको हाम्रो सोसाइटीमा प्राय सबैजना नै अहिले पढे लेखेका छन्, लिखित छन्, मतलब पढेका मान्छेहरू छन्, अवश्य पनि कुनै कुनै धर्मसँग बिलोङ गर्छन्, अवश्य पनि उहाँहरूले आफ्नो धर्म पुस्तकहरू पढेको हुनुपर्छ। तरै पनि आज यो हाम्रो समाजमा है यति धेरै नेगेटिभिटी आएको छ, समाजमा नचाहिने कुराहरू फैलिएर गएको छ, ज्ञान भए तापनि मानिसहरू आज यस्तो छन्। तपाईँको विचारमा के जस्तो लाग्छ, के को कमीले गर्दा चाहिँ यो सब भइरहेको जस्तो लाग्छ? हाम्रो भ्युवर्सहरूलाई के भनिदिनुहुन्छ यसको बारेमा? अब त्यही हो नि भाइ, मान्छेकोमा नेगेटिभिटी भन्ने कुरा चाहिँ यस्तो थियो कि अब म अलिक पछाडि जान चाहन्छु है। उसले अब उहिलेदेखि हाम्रो इतिहास हेऱ्यो भनेदेखिलाई चाहिँ मिथोलोजीमा चाहिँ के छ भनेदेखिलाई भगवान्हरू अलग्गै देशमा बस्थे, आफ्नै राज्य थियो होइन, देवलोक अलग्गै थियो, अनि राक्षसहरूको आफ्नै लोक थियो, असुर लोक अलग्गै थियो होइन। अब त्यो टाइममा चाहिँ सत्यको टाइममा चाहिँ भगवान्हरू देवहरू र राक्षसहरू अलग अलग आफ्नो आफ्नो लोकमा बस्थे, आफ्नो देशमा बस्थे है। त्यहाँबाट फिलहाल अहिले चाहिँ के छ भनेदेखिलाई कलियुगमा चाहिँ के भयो भनेदेखिलाई तपाईँभित्र प्रत्येक इन्डिभिजुअलभित्र नै त्यो प्रवेश गरेर क्या त, तपाईँभित्र नेगेटिभिटी पनि छ, तपाईँभित्र राम्रो पनि छ, पोजिटिभिटी पनि छ होइन, पोजिटिभ एस्पेक्ट पनि छ, नेगेटिभ एस्पेक्ट पनि छ। अन्त अब चाहिँ के गर्ने, पहिला त लडाइँ गरेर मारिन्थ्यो होइन, असुरहरूसँग पहिला त अब युद्ध भएर सबै नाश भएको नि त, पछि गएर पाण्डव कौरवहरू पनि युद्ध भयो, एकाअर्कामा मारामार भयो, त्यो एउटा ठुलो युद्ध भयो होइन। तर अब अहिलेको जमानामा आएर चाहिँ कसरी, अब आफैभित्रै छ अब त्यो, आफूले आफूलाई मार्नु त भएन है। अनि त्यसको निम्ति चाहिँ के छ भनेदेखिलाई हामीले अघि मैले भने जहिले पनि हामीले चाहिँ अब राम्रो मात्रै सोच्नु, नर्मल सर्कल होइन। अब सबैलाई हामीले प्रेम गर्न सक्यौँ भनेदेखिलाई जसलाई सहायताको जरुरत छ होइन, उनीहरूलाई हामीले सहयोग गऱ्यौँ, उनीहरूलाई सहायताका हात बढायौँ भनेदेखिलाई, सहयोगका हातहरू बढायौँ भनेदेखिलाई चाहिँ त्यही नै हो नेगेटिभिटीलाई जित्ने चाहिँ क्या। अनि क्रस द आई फिलिङ, अब जिजसको हेर्नुहोस् त, जिजसले एउटा क्रसमा झुन्डाइएको छ होइन, एउटा त्यो क्रस एउटा सिम्बलै हो नि त क्रिस्टियनिटीको क्रस त। अनि त्यो क्रसको पनि एउटा डिप मिनिङ चाहिँ अब के छ भनेदेखिलाई चाहिँ क्रस द आई फिलिङ भन्यो, कट यर आई फिलिङ। अब हामीले आई भन्छौँ नि त, आई भन्ने बित्तिकै अहम भन्ने कुरा हो नि त त्यहाँनिर होइन। हामीमा अब म धेरै पढेको छु, म धनी मान्छे होइन, म सुन्दर मान्छे, म पावरफुल मान्छे, म यस्तो ओहदामा बसेको मान्छे, त्यो एउटा आई फिलिङ हुन्छ मान्छेमा क्या, त्यो अहम हुन्छ नि है। अन्त क्रस या आई फिलिङ भनेर भन्नुभएको छ क्या भगवान् श्री सत्य साई बाबाले चाहिँ, क्रस द आई फिलिङ त्यो इगोलाई चाहिँ हामीले हटाउनुपर्छ। इगोलाई हटायौँ भनेदेखिलाई चाहिँ त्यो नेगेटिभिटी चाहिँ हाम्रो
सबै नाश गरेर जान्छ। अनि इगोलाई चाहिँ हामी कसरी हटाउनु भन्दाखेरि चाहिँ हाम्रो सर्भिस एक्टिभिटीहरू तपाईँहरूले देख्नुभएको छ भाइहरूले, हामी गएर नाली सोधिरहेको हुन्छौँ, बजारमा मैला उठाइरहेको हुन्छौँ है। ती सबै कुरोहरू नारायण सेवा गरिब दुःखीलाई त्यो रासन पानीहरू हामी पुर्याइरहेको हुन्छौँ होइन। स्वास्थ्य क्षेत्रमा काम गरिरहेको हुन्छौँ, गाउँभित्र पसिरहेको हुन्छौँ। ग्राम सेवा इज राम सेवा भन्नुभएको छ। त्यही कारणले गर्दाखेरि हामी गाउँतिर ग्रामीण इलाकाहरूतिर पस्छौँ, त्यहाँको कतिवटा असुविधाहरूलाई लिएर त्यहाँनिर अपलिफ्टमेन्टको लागि हामी सहयोग गर्छौँ। अनि त्यो कुराहरू जब हामी गर्दै जान्छौँ, गर्दै गएपछि चाहिँ त्यहाँबाट चाहिँ अनुभव हुँदै जान्छ कि। अन्त विशेष गरेर रिलिजन अघि फर्स्टमा तपाईँले प्रश्न राख्दाखेरि कुन धर्मको साथ, अनि धर्म त्यो आफ्नो जग्गामा छ, शास्त्रहरू आफ्नो जग्गामा छ। अनि कुनै पनि शास्त्रले अहिलेसम्म जति पनि शास्त्रहरू यहाँनिर संसारमा छ, बाइबल कुरान भयो, त्रिपिटका सबै कुरो, सबै जुनै पनि शास्त्रहरूले, गीताहरू भयो है, धर्मशास्त्रहरूले चाहिँ त्यही निचोडमा चाहिँ त्यही कुरो भनेको छ कि सबैलाई नै हामीले प्रेम फैलाउनुपर्छ है, कसैलाई घृणा गर्नु हुँदैन, प्रेम फैलाउनु। त्यसै कारण नर्मल सर्कल जुन चाहिँ भगवान बाबाले भन्नुभएको छ त्यो चाहिँ एउटा निचोड हो। प्रत्येक धर्मकै निचोड चाहिँ त्यो लभ सर्कल र हेल्प एभर हर्ट नेभर पनि भन्नुभएको छ क्या। अन्त त्यो यो दुईवटा कथा चाहिँ सबै धर्महरूको, सबै शास्त्रहरूको निचोड हो। त्यसले गर्दाखेरि चाहिँ अब हामीले सबैलाई प्रेम गऱ्यौँ भनेदेखिलाई, कसैलाई पनि हामीले घृणा गऱ्यौँ भनेदेखिलाई त एकाअर्कामा अब नेगेटिभिटी, एकाअर्कामा त्यो के अरे दुश्मन रखाइ, त्यस्तो दुश्मनी रखाइ त्यस्तो त के रहँदैन नि त। अब एउटा युवा कोअर्डिनेटर डिस्ट्रिक्ट लेभलमा हुनुहुन्छ र त्यसको हैसियतले है सङ्गठनमा रहेका या सङ्गठनदेखि बाहिर रहेका युवाहरूलाई केही एउटा मिठो सन्देश फुटकारीमा दिनुहुन्छ? युथहरूलाई अब खासमा भन्नुपर्ने त अब थुप्रो कुराहरू हुन्छ क्या अहिले फिलहाल अहिलेको युथहरूलाई। तर एउटा कुरो चाहिँ म के भन्न चाहन्छु भनेदेखिलाई चाहिँ एउटा सक्सेसफुल लाइफ लिड गर्नु हो भनेदेखिलाई चाहिँ अब समाजमा एउटा उपयोगी हुनु हो भनेदेखिलाई चाहिँ एउटा फर्मुला उनीहरूले अप्नाएको हुनुपर्छ क्या। त्यो चाहिँ के हो भनेदेखिलाई हामीले 5वटा डीलाई चाहिँ भुलिनु हुँदैन। एबिसिडी क्या, डी अल्फाबेट यसको अल्फाबेट। 5वटा डी चाहिँ के हो भनेदेखिलाई चाहिँ फर्स्ट डीले चाहिँ एउटा ड्युटी है, फर्स्ट इज ड्युटी, र आफू सिन्सियर हुनुपर्छ आफ्नो ड्युटीमा है। जे पनि होस् अब आफू जे छ, आफ्नो ड्युटी जे छ त्यसमा चाहिँ आफू सिन्सियर हुनु पऱ्यो। अन्त अर्को आयो तपाईँको डिसिप्लिन भयो है। र डिसिप्लिन त अब एउटा डिसिप्लिन लाइफ त हुनै पऱ्यो। मान्छे भएपछि एउटा डिसिप्लिन लाइफ छ भनेदेखिलाई सबैले इज्जत पनि गर्छ होइन। ड्युटी, डिसिप्लिन, एउटा आयो डिभोसन है, भक्ति। जे पनि कुरोमा आफू लागि पर्दाखेरि चाहिँ आफू डिभोटेड हुनु पऱ्यो नि त होइन। जुनै जुनै प्रोजेक्टमा आफू पसेको छ भने त्यो कुरोमा चाहिँ आफू डिभोटेड हुनु पऱ्यो क्या त। त्यसो डिभोसन चाहिँ हुनुपर्छ है, गड फेयरिङ हुनु पऱ्यो। त्यहाँबाट एउटा आयो ड्युटी, डिभोसन, डिसिप्लिन, डिस्क्रिमिनेसन है। राम्रो के हो नराम्रो के हो समाजमा त्यो छुट्याउन सक्नुपर्छ है। अनि आफू कुन बाटो जाँदैछ है, आफू राम्रो बाटो हिँड्दैछ कि आफू नराम्रो बाटो हिँड्दैछ कि डिस्क्रिमिनेट गर्नु चाहिँ सक्नुपर्छ क्या त। अनि अरूलाई पनि हामीले गाइड गर्न सक्नुपर्छ है, डिस्क्रिमिनेसन। अन्त लास्टमा चाहिँ के छ भनेदेखिलाई डिटर्मिनेसन एउटा है। र आफू चाहिँ डिटर्मिन हुनु पऱ्यो नि त। एउटा सङ्कल्प लिएर म गर्छु भनेपछि गर्छु क्या त। त्यो डिटर्मिन हुनु पऱ्यो, एउटा सङ्कल्प चाहिँ आफ्नो हुनुपर्छ क्या त। 5वटा डीहरू लिएर कुनै एउटा युथ चाहिँ अगाडि बढ्छ भनेदेखिलाई ऊ अनसक्सेसफुल हुनु सक्दैन है। र म समस्त युवा भाइ बहिनीहरूलाई त्यही नै भन्छु कि यो 5वटा डीलाई अप्नाउने र अघि मैले जुन चाहिँ भने वाच है, त्यो चाहिँ याद गऱ्यो भनेदेखि नै एउटा सक्सेसफुल लाइफ लिड गर्न सक्छौँ। अब सक्सेसफुल लाइफ भन्दाखेरि पनि हामी समाजलाई चाहिँ उपयोगी हुन सक्छौँ, त्यति नै हो। र सरलाई धेरै धेरै धन्यवाद। तपाईँले यो पेन्डेमिक सिचुएसनमा बहुमूल्य टाइम हामीलाई दिनुभयो, त्यसको लागि एकदमै हामी आभारी छौँ। हुन्छ, धेरै धेरै धन्यवाद।